नमस्कार साथीहरु, टेक्निकल सुनिलमा स्वागत छ। साथीहरु, आजकल यस्तो किसिमको फोटो एकदमै ट्रेन्डिङमा चलिरहेको छ। हेर्दा एकदमै असम देखिने यस्तो किसिमको फोटो तपाईहरुले फेसबुक, इन्स्टाग्रामतिर देख्नु भएको नै होला। सो आजको भिडियोमा यस्तै किसिमको धेरै इफेक्टहरुमा फोटो बनाउने एप्लिकेसनको बारेमा जानकारी गराउँदै छु। भिडियो अन्तिमसम्म हेर्नुहोला। यदि भिडियो मन परिहाल्यो भने साथीहरु लाइक गरेर जानुहोला, कमेन्ट र शेयर पनि गर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्नुहोस् र बेल आइकन प्रेस गरी अलमा सेट गर्नुहोस्। एप्लिकेसनको नाम र कहाँबाट इन्स्टल गर्ने एकैछिनमा बताउने छु। सबैभन्दा पहिला साथीहरु यस एप्लिकेसनलाई कसरी युज गर्ने छोटकरीमा जानौं। इन्स्टल गरिसकेपछि साथीहरु सिम्पली ओपन गर्नुहोस्। ओपन गरिसकेपछि यस्तो किसिमको इन्टरफेस देख्न सक्नुहुनेछ। यहाँ धेरै किसिमको इफेक्टहरु देख्न सक्नुहुनेछ। यी सबै इफेक्टहरुमा फोटो एडिटिङ गर्न सक्नुहुनेछ। यहाँ माथि ट्रेन्डिङ र रिसेन्टको अप्सन छ। यहाँबाट यस एप्लिकेसनमा रहेको इफेक्टहरु मध्येमा ट्रेन्डिङ इफेक्टहरु देख्न सक्नुहुनेछ। अहिले सोशल मिडियाहरुमा ट्रेन्डिङमा रहेको इफेक्ट यो रहेको छ। फोटो एडिट गर्नलाई साथीहरु यसमा सिम्पली क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि परमिसन अलो गर्नुहोस्। अलो गरिसकेपछि साथीहरु ग्यालेरीबाट कुनै पनि फोटो चुज गर्नुहोस् र यहाँबाट क्रप, रोटेट जस्ता एडिट गर्न सक्नुहुनेछ। त्यसपछि नेक्स्ट को एरोमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि एकैछिन प्रोसेसिङको लागि टाइम लिनेछ। प्रोसेसिङ फिनिश भइसकेपछि साथीहरु फोटो रेडी हुनेछ। यहाँ प्लस को आइकनमा ट्याप गरी टेक्स्ट एड गर्न सक्नुहुनेछ। फोटोलाई फिल्टर पनि गर्न सक्नुहुनेछ र गिफ एनिमेसनमा बनाउन पनि सक्नुहुनेछ। फाइनल एडिटिङ पछि साथीहरु यहाँ शेयर को बटन छ। यसमा सिम्पली क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि यहाँबाट डाउनलोड गर्न सक्नुहुनेछ अथवा कुनै पनि सोशल साइटहरुमा डाइरेक्ट शेयर गर्न पनि सक्नुहुनेछ। यसैगरी यहाँ धेरै इफेक्टहरु छन्। मन परेको इफेक्टहरुमा फोटो एडिटिङ गर्न सक्नुहुनेछ। यस एप्लिकेसनलाई इन्स्टल गर्नलाई साथीहरु प्ले स्टोरमा जानुहोस्। प्ले स्टोरमा गइसकेपछि फोटो ल्याब पिक्चर एडिटर लेखेर सर्च गर्नुहोस्। एनीवे भिडियोको मुनि डिस्क्रिप्सन बक्समा पनि लिंक राखेको छु, त्यहाँबाट पनि इन्स्टल गर्न सक्नुहुनेछ। आजलाई यति नै। भिडियो मन परेमा लाइक, कमेन्ट, शेयर र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्नुहोस्। अर्को भिडियोमा भेटौँला। तबसम्मको लागि